मृत्यु अघि गायिकाको भावुक स्टेटस स्टेटस पढ्यो हामीले बिहान हामीले स्टेटस हामीले पढ्यो होइन अनि स्टेटस पढिसकेपछि मैले टिका बहिनीलाई फोन गरेँ बहिनी एकचोटि दिलमालाई फोन गर्नु पर्यो उसको स्टेटस यस्तो यस्तो छ गायिका सुनारको सामाजिक सञ्जालमा भेटिएको सुसाइड नोट नमस्कार सबैजना र सबैलाई मिठो सम्झना छ यो जिन्दगीको उताप चढाव धेरै भोगे तर जब म जान्ने भए अनि म एक्लो भए र कसैको माया पनि पाउन जति कोसिस गरे पनि पाउन सकिनँ तर पनि हार खाइन तर अहिले धेरै गाह्रो भइरहेको छ म बाँचेर पनि दिनदिनै मर्न सकिनँ आमा तिम्री छोरी धेरै थाकिसकेकी छे जिन्दगीको मोड़ धेरै अप्ठ्यारा आए पनि पार गरे मैले गरे जस्तो लाग्दैन जसलाई राम्रो गर्छु भने पनि हुँदै भएन म कहाँ जाऊ आमा दुःख पोख्न माइत आऊ भने तिमीले थाहा छ सबै कुरा भित्र भित्रै मरेर बाँचेकी छु आमा म नभएर के भयो त चार बहिनी छोरी अरस छन् मन बुझाउनु नरुनु आमा छोरा तिमीलाई धेरै पढाउने मन र ठुलो मान्छे बनाउने मन थियो छोरा तर मैले सकिन तिमी जसरी भए पनि ठुलो मान्छे बन्नु खै म नभएर के भो त मेरो आशीर्वाद सधैँ तिमीसित हुनेछ बहिनी हर्ष आमालाई गाली नगर्नु आमा बाजोसम्म मेरो कमी हुन नदिनु मेरो गीत जहाँ छ जति छ बजारमा ल्याइदिनु जसले भए पनि र म थाके धेरै थाके अब म बाँच्न सक्दिनँ यो दुनिया धेरै स्वार्थी छ र म आफ्नो इच्छाले यो कदम उचालेकी छु र कसैले दोष पनि दिँदैन म र कसैले खोजी नीति पनि नगर्नु र मलाई पोस्टमार्टम पनि नगर्नु मसित पैसा छैन मसित थोरै सुन छ त्यो सुन बेचेर पैसा मेरो छोराले दिनु घर बेचीहरूलाई कसैले केही नगर्नु र अरसलाई पनि कसैले केही नगर्नु र मेरो लाज जसरी हुन्छ घरसम्म पुर्याइदिनु अप्ठ्यारोमा मेरो छोरालाई हेरिदिनु होला छोरा चिन्ता नगर्नु हो यही सम्झिनु मेरो आमा सानैमा मरेको हो भनेर मन बुझाउनु सबैले मलाई कायर भन्नुहुन्छ होला र मलाई बाँच्न अति गाह्रो भइरहेको थियो कति बेला के हुन्छ थाहा छैन मेरो जीवन राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा उत्कृष्ट गायिका दिलमाया सुनार मृत अवस्थामा फेला परेपछि उनी के कसरी मृत अवस्थामा भेटिन आफै सुसाइड गरिन् अर्थात् कसैले उनलाई यसरी मर्न बाध्य बनायो भनेर यति बेला सामाजिक सञ्जालहरूमा विभिन्न खालका प्रश्नहरू उठिरहेका छन् उनी आफ्नै कोठामा मृत अवस्थामा फेला परेको सजग रमेश बिजीले सामाजिक सञ्जालमा स्टेटस लेखेका छन् श्रद्धाञ्जली अर्पण गरेका छन् उनको मृत्यु आत्महत्या हो या होइन भन्ने विषयमा अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन् यस्तो छ गायक बिजीले गायिका दिलमाया सुनारले श्रद्धाञ्जली अर्पण गर्दै लेखेको मर्मस्पर्शी स्टेटस हार्दिक श्रद्धाञ्जली अस्ति भर्खरै सम्पन्न राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा उत्कृष्ट गायिका दिलमाया सुनार घोषणा हुँदाको तिम्रो खुसी र गीत संगीतको भविष्य आशालाग्दो थियो तर अचानक बिहान कोठामा मृत भेटियो भन्ने यो दुखद खबरले स्तब्ध बनायो आफू खुसीले मृत्यु वरण गरेकी भए पनि सबै दुःखको समाधान मृत्यु नै कदापि हुँदैन यदि कसैले तिम्रो हत्या नै गरेकी रहेछ भने पनि हत्यारले कडा भन्दा कडा सजाय अवश्य हुनेछ नहुनु भइसक्यो सहनुको विकल्प रहेन तिम्रो आत्माले शान्ति पाओस् परिवार जनमा गहिरो समावेदना विगत लामो समयदेखि हरेक पोस्ट र स्टेटस अपडेट्सहरू हेर्ने गर्थे अनि मनमनै सोच्थे आखिर किन यस्तो स्टेटस पोस्ट गरेको होला भनेर तर आज एक्कासी दुःखद घटना सामाजिक सञ्जालभरि छ्याप छ्यापी छताछुल्ला भएको देख्न साह्रै मन भक्कानिएर आयो हुन त दिनचर्या कसरी बित्दै थियो त्यो त देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ तर पनि हरेक समस्याको समाधान ऋतु होइन सम्झनामा सीमित रहनुभयो दिलमाया सुनार दिदी तर जे जस्तो भए पनि जन्मदिने आमा बाबा दिदी बहिनी आफ्नो सन्तानको लागि भए पनि जिउनु पर्ने थियो गलत निर्णय गर्नुभयो दिदी गीत संगीत प्रति तपाईँको योगदान अपार अनि अविस्मरणीय छ हार्दिक श्रद्धाञ्जलीदेखि भन्दै गगन पोखरेल मुस्कानले लेखेका छन् यस्तै यस्तो छ गायिका टिका सानुले गायिका दिलमाया सुनारलाई हार्दिक श्रद्धाञ्जली समर्पण गर्दै लेखेको मर्मस्पर्शी स्टेटस भर्खरै उदाउँदै गरेको अनि प्रचुर सम्भावना बोकेको एउटा प्रतिभा कोपिलामै ओइलाउँदा साह्रै दुःख लागेको छ दोहोरी गायिका दिलमाया सुनार आज बिहान आफ्नै कोठामा मृत फेला पर्नु भएको छ घटनाको प्रारम्भिक प्रकृति हेर्दा हत्या भएको जस्तो देखिन आउँछ
घाँचीमा डोरीको डाम हुनु र तर खाँचमा सुतिरहेको अवस्थामा भेटिनु, खुट्टामा चोट र रगत देखिनु, खाना पकाउनु तर नखानु, यस्ता कुराले शंका बढ्छ र संस्कारवत व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरी अनुसन्धान र पोस्टमार्टम रिपोर्ट प्रस्ताव सत्य तथ्य बाहिर आउनेछ। घटना जसरी भएको भए पनि उहाँलाई गुमाउनु पर्दा परिवार आफन्त शुभ चिन्तकलाई असह्य पीड़ा त भएको छ नै, नेपाली लोकदोहोरी क्षेत्रले पनि एउटा ठूलो क्षति बेहोर्नु परेको छ। दिदीको आत्मा शान्तिको कामना गर्दछु अनि शोक सन्तप्त अर्थात सन्तप्त परिवार धैर्य धारण गर्ने शक्ति प्रदान होस्, दोषीलाई कतैसम्मको कारवाही होस् भन्दै टीका सानुले पनि आफ्नो सामाजिक सञ्जालमा यस्तो स्टाटस लेखेकी थिइन्। ऋतु अघि गायिकाको भावुक स्टाटस, आमा अहिले धेरै गाह्रो भइरहेको छ। राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा उत्कृष्ट गायिका दिलमाया सुनार मृत अवस्थामा फेला परेकी छिन्। यस्तो छ गायिका सुनारको सामाजिक सञ्जालमा भेटिएको सुसाइड नोट। नमस्कार सबैजना र सबैलाई मिठो सम्झना छ। यो जिन्दगीको उताप चढाव धेरै भोगे, तर जब म जान्ने भए अनि म एक्लो भए र कसैको माया पनि पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भइरहेको छ। म बाँचेर पनि दिन दिनै मर्न सकिन। आमा तिम्री छोरी धेरै थाकिसकेकी छे। जिन्दगीको मोड धेरै अप्ठ्यारा आए पनि पार गरे, मैले गरे जस्तो लाग्दैन। जसलाई राम्रो गर्छु भने पनि हुँदै भएन। म कहाँ जाऊ आमा, दुःख पोख्न माइत आऊ भने तिमीलाई थाहा छ सबै कुरा, भित्र भित्रै मरेर बाँचेकी छु। आमा म नभएर के भयो त, चार बहिनी छोरी अरस छन्। मन बुझाउनु नरुनु आमा, छोरा तिमीलाई धेरै पढाउने मन र ठूलो मान्छे बनाउने मन थियो छोरा, तर मैले सकिन। तिमी जसरी भए पनि ठूलो मान्छे बन्नु खै। म नभएर के भयो त, मेरो आशीर्वाद सधैँ तिमीसित हुनेछ। बहिनी हर्ष आमालाई गाली नगर्नु। आमा बाँच्दोसम्म मेरो कमी हुन नदिनु। मेरो गीत जहाँ छ जति छ बजारमा ल्याइदिनु जसले भए पनि। र म थाके धेरै थाके, अब म बाँच्न सक्दिनँ। यो दुनियाँ धेरै स्वार्थी छ र म आफ्नो इच्छाले यो कदम उचालेकी छु। र कसैले दोष पनि दिँदैन म, र कसैले खोजी नीति पनि नगर्नु, र मलाई पोस्टमार्टम पनि नगर्नु। मसित पैसा छैन, मसित थोरै सुन छ। त्यो सुन बेचेर पैसा मेरो छोरालाई दिनु। घरबेचीहरूलाई कसैले केही नगर्नु, र अरसलाई पनि कसैले केही नगर्नु, र मेरो लाज जसरी हुन्छ घरसम्म पुर्याइदिनु। अप्ठ्यारोमा मेरो छोरालाई हेरिदिनु होला। छोरा चिन्ता नगर्नु हो, यही सम्झिनु मेरो आमा सानैमा मरेको हो भनेर मन बुझाउनु। सबैले मलाई कायर भन्नुहुन्छ होला, र मलाई बाँच्न अति गाह्रो भइरहेको थियो। कति बेला के हुन्छ थाहा छैन मेरो जीवन। राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा उत्कृष्ट गायिका दिलमाया सुनार मृत अवस्थामा फेला परेपछि उनी के कसरी मृत अवस्थामा भेटिन्, आफै सुसाइड गरिन् अर्थात् कसैले उनलाई यसरी मर्न बाध्य बनाए भनेर यति बेला सामाजिक सञ्जालहरूमा विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। उनी आफ्नै कोठामा मृत अवस्थामा फेला परेको सर्जक रमेश बिजीले सामाजिक सञ्जालमा स्टाटस लेखेका छन्। श्रद्धाञ्जली अर्पण गरेका छन्। उनको मृत्यु आत्महत्या हो या होइन भन्ने विषयमा अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। यस्तो छ, गायक बिजीले गायिका दिलमाया सुनारले श्रद्धाञ्जली अर्पण गर्दै लेखेको मर्मस्पर्शी स्टाटस। हार्दिक श्रद्धाञ्जली, अस्ति भर्खरै सम्पन्न राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा उत्कृष्ट गायिका दिलमाया सुनार घोषणा हुँदाको तिम्रो खुसी र गीत संगीतको भविष्य आशालाग्दो थियो, तर अचानक बिहान कोठामा मृत भेटियो भन्ने यो दुखद खबरले स्तम्भ बनायो। आफू खुसी नै मृत्यु वरण गरे कि भए पनि सबै दुःखको समाधान मृत्यु नै कदापि हुँदैन। यदि कसैले तिम्रो हत्या नै गरेकी रहेछ भने पनि हत्यारालाई कडा भन्दा कडा सजाय अवश्य हुनेछ। नहुनु भइसक्यो, सहनुको विकल्प रहेन। तिम्रो आत्माले शान्ति पाओस्, परिवार जन्ममा गहिरो समावेदना। विगत लामो समयदेखि हरेक पोस्ट स्टाटस अपडेट्सहरू हेर्ने गर्थे अनि मनमनै सोच्थे आखिर किन यस्तो स्टाटस पोस्ट गरेको होला भनेर। तर आज एक्कासी दुखद घटना सामाजिक सञ्जालभरि छ्यापछ्यापी छताछुल भएको देख्न साह्रै मन भक्कानिएर आयो। हुन त दिनचर्या कसरी बित्दै थियो त्यो त देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ। तर पनि हरेक समस्याको समाधान ऋतु होइन, सम्झनामा सीमित रहनुभयो दिलमाया सुनार दिदी। तर जे जस्तो भए पनि जन्मदिने आमा बाबा दिदी बहिनी आफ्नो सन्तानको लागि भए पनि जिउनु पर्ने थियो।
गलत निर्णय गर्नुभयो दिदी। गीत संगीत प्रति तपाईँको योगदान अपार अनि अविस्मरणीय छ, हार्दिक श्रद्धाञ्जली देखि भन्दै गगन पोखरेल मुस्कानले लेखेका छन्। त्यस्तै यस्तो छ गायिका टिका सानुले गायिका दिलमाया सुनारलाई हार्दिक श्रद्धाञ्जली समर्पण गर्दै लेखेको मर्म स्पर्शी स्टाटस। भर्खरै उदाउँदै गरेको अनि प्रचुर सम्भावना बोकेको एउटा प्रतिभा कोपिलामै ओइलाउँदा साह्रै दुःख लागेको छ। दोहोरी गायिका दिलमाया सुनार आज बिहान आफ्नै कोठामा मृत फेला पर्नु भएको छ। घटनाको प्रारम्भिक प्रकृति हेर्दा हत्या भएको जस्तो देखिन आउँछ। घाँटीमा दोरीको डाम हुनु र तर खाटमा सुतिरहेको अवस्थामा भेटिनु, खुट्टामा चोट र रगत देखिनु, खाना पकाउनु तर नखानु, यस्ता कुराले शंका बढ्छ र संस्कारबद्ध व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरी अनुसन्धान र पोस्टमार्टम रिपोर्ट पश्चात सत्य तथ्य बाहिर आउनेछ। घटना जसरी भएको भए पनि उहाँलाई गुमाउनु पर्दा परिवार आफन्त शुभ चिन्तकलाई असह्य पीड़ा त भएको छ नै। नेपाली लोकदोहोरी क्षेत्रले पनि एउटा ठूलो क्षति बेहोर्नु परेको छ। दिदीको आत्मा शान्तिको कामना गर्दछु अनि शोक सतम्भ अर्थात सन्तप्त परिवार धैर्य धारणा गर्ने शक्ति प्रदान होस्, दोषीलाई सधैँसम्मको कारवाही होस् भन्दै टिका सानुले पनि आफ्नो सामाजिक सञ्जालमा यस्तो स्टाटस लेखेकी थिइन्।